नेपालमा पनि युट्युब च्यानल खोल्ने व्यक्तिहरूको संख्या बढ्दै गइरहेको छ। युट्युब च्यानल खोलेसँगै हामी मध्येबाट धेरै जसो युट्युबर साथीहरूको मनमा एउटा प्रश्न के रहिरहेको हुन्छ भने, नेपालबाट हामीले कन्ट्री लोकेसन इन्डिया अथवा कुनै विदेशी कन्ट्री गराउनु पर्ने हुन्छ, बल्ल मात्रै हामीले मोनेटाइजेसन गराउन सकिन्छ। यस्तो अवस्थामा हामीले आफ्नो कन्ट्रीलाई इन्डिया वा कुनै अर्को कन्ट्री गराइयो भने, त्यस्तो अवस्थामा हाम्रो घरमा गुगलले पठाएको एडसेन्सको पिन आउँछ आउँदैन, र हामीले त्यस्तो गराउँदाखेरि अरू कन्ट्रीको ब्याङ्क एड गर्नुपर्छ पर्दैन, र अरू कन्ट्रीमा को ब्याङ्क एकाउन्ट हामीसँग हुनुपर्छ कि नेपालकै एकाउन्टले काम गर्छ, यस्ता धेरै प्रश्न उहाँहरूको मनमा आइरहेका हुन्छन्। आज मैले तपाईँलाई आफ्नो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु कि यदि तपाईँले आफ्नो युट्युब च्यानलको लोकेसनलाई इन्डिया गराइदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँलाई प्रब्लम आउँछ कि आउँदैन। यदि तपाईँ पनि एउटा युट्युबर हुनुहुन्छ वा आगामी समयमा एउटा युट्युब च्यानल खोल्ने सोचमा हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले च्यानलमा पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै भिडियोहरू मिस हुने छैन। नमस्कार, म कृष्णघिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। अब साथीहरू, यसलाई राम्रोसँग बुझ्नको लागि सबैभन्दा पहिलो कुरा के भन्नुहोस् भने, यदि तपाईँले एउटा युट्युब च्यानल क्रिएट गर्नुभयो नेपालमै बसेर भने, त्यस्तो अवस्थामा नेपाललाई युट्युबले इलिजिबल कन्ट्रीमा राख्दैन, जसले गर्दाखेरि तपाईँले नेपाल सेलेक्सन गरेर कहिले पनि आफ्नो च्यानललाई मोनेटाइजेसन गराउन सक्नुहुन्न। भनेपछि यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानललाई इन्डिया गराउन जरुरी छ, इन्डिया अथवा अरू कन्ट्री, तर हामी नजिक भएको हुनाले इन्डिया गराउँदा बढी उपयुक्त हुन्छ। यसको पछाडिको मुख्य रिजन के छ भने, कुनै कारणले भोलिको समयमा युट्युबले कुनै पोलिसीमा चेन्ज गर्यो भने पनि हामीले इन्डियामा कुनै साथीलाई वा इन्डियामा कुनै रिलेटिभलाई रिक्वेस्ट गरेर हामीले भन्न सकिन्छ कि हाम्रो युट्युब च्यानल अथवा लिङ्क गराउनको लागि कुनै ब्याङ्क एकाउन्ट दिनुहोस् वा कुनै पनि कामको लागि भन्न सकिन्छ। त्यसकारणले तपाईँले इन्डिया सेलेक्सन गर्दा बढी उपयुक्त हुन्छ। र यदि तपाईँले इन्डिया सेलेक्ट गर्नुभयो भने अब के हुन्छ त, अब तपाईँको च्यानल ग्रो गर्दै जान्छ। जब तपाईँको च्यानलमा 1000 सब्सक्राइबर 4000 घन्टाको वाच टाइम पुरा हुन्छ, त्यसपछि तपाईँको च्यानल मोनेटाइजेसनको लागि इलिजिबल हुन्छ। अब युट्युबले तपाईँलाई एउटा मेल पठाउँछ, तपाईँको च्यानल एउटा इलिजिबल, तपाईँले मोनेटाइजेसनलाई इनेबल गर्न सक्नुहुन्छ भनेर तपाईँको च्यानलमा अटोमेटिकली त्यो क्राइटेरिया पुरा भएको देखाउँछ। अब यस्तो अवस्थामा तपाईँले आफ्नो एडसेन्स एकाउन्ट क्रिएट गर्नुहुन्छ हो, त्यो एडसेन्स एकाउन्ट क्रिएट गर्ने बेलामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। यसको अर्थ, तपाईँको च्यानल यदि इन्डियन लोकेसनमा सेलेक्ट भएको छ भने पनि तपाईँलाई त्यसले कुनै पनि फरक पार्दैन। जब तपाईँले एडसेन्स एकाउन्ट क्रिएट गर्नुहुन्छ त्यो बेलामा आफ्नो कन्ट्री नेपाल नै चुज गर्नुहोला। त्यहाँनिर कतिपय साथीहरूले गल्ती गर्नुहुन्छ, अरू कुनै कन्ट्री छ भने त्यो कन्ट्रीलाई तपाईँले त्यहाँनिर सेलेक्ट गरिदिनु भयो भने, त्यस्तो अवस्थामा तपाईँले त्यही कन्ट्रीको ब्याङ्क एकाउन्ट दिनुपर्ने हुन्छ जुन तपाईँले एडसेन्समा कन्ट्री लोकेसन राख्नुभएको छ। त्यसकारणले तपाईँले आफ्नो युट्युब च्यानल खोलिसकेपछि इन्डियन लोकेसन युट्युब च्यानलमा सेलेक्ट गरे तापनि एडसेन्स एकाउन्ट क्रिएट गर्ने बेलामा भने त्यो कन्ट्री चुज गर्नुहोला जुन कन्ट्रीमा तपाईँ बस्दै हुनुहुन्छ। यसको अर्थ, हामी नेपालमा बस्छौँ भने नेपालको कन्ट्री चुज गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई आफ्नो दुइटै च्यानलमा लगेर देखाउन चाहन्छु। ल हेर्न सक्नुहुन्छ, यो मेरो कृष्णघिमिरे च्यानल रहेको छ साथीहरू, यो सेकेन्डरी च्यानल हो मेरो। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ मेरो एडसेन्स जुन एप्रुभ छ र यहाँ पनि अर्निङ भइरहेको छ, भनेपछि मोनेटाइजेसन छ मेरो च्यानल। र यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न मैले समयमा यसमा भिडियो राख्दाखेरि अर्निङ पनि भइरहेको हुन्छ। अब यसको लोकेसन म देखाउन चाहन्छु तपाईँलाई, सेटिङमा गएर यहाँ हेर्न सक्नुहुन्छ च्यानलमा। अब च्यानलमा गएर यहाँ हेर्न सक्नुहुन्छ कन्ट्री अफ रेजिडेन्स भनेर इन्डिया राखेको छु, तर यसले मलाई कुनै इफेक्ट पारेन किनभने मैले आफ्नो एडसेन्स एकाउन्ट बनाउने बेलामा यसको जुन कन्ट्री लोकेसन छ, मेरो कन्ट्री लोकेसन एडसेन्स एकाउन्टमा नेपाल गराएको थिएँ, त्यसकारणले मैले नेपालको ब्याङ्कमा यसको पैसा बुझिरहेको छु। अब तपाईँलाई मैले अर्को मेरो मेन च्यानल देखाउन चाहन्छु, टेक्निकल भ्यू। यहाँ हेर्नुहुन्छ टेक्निकल भ्यू च्यानल रहेको छ, यसमा तपाईँलाई गएर म सेटिङमा देखाउन चाहन्छु, च्यानलमा गएर देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहुन्छ यहाँ पनि इन्डिया कन्ट्री चुज भएको छ। साथीहरू, तपाईँले यसलाई नेपाल गराउँदा पनि हुन्छ एकचोटि तपाईँको च्यानल मोनेटाइजेसन भयो भने, तर मैले गराएको छैन किनभने इन्डिया गराउँदाखेरि धेरै फिचरहरू यसमा एड भइरहेका हुन्छन्, तर नेपाल गराउनु भयो भने धेरै फिचरहरू हाइड हुन्छन्। जस्तै तपाईँले सुपर च्याटलाई इनेबल गर्न सक्नुहुन्छ इन्डिया गराएको केसमा, त्यस्तै तपाईँले अरू जोइन बटनलाई एड गर्न सक्नुहुन्छ हो, यस्ता अप्सनहरू तपाईँको च्यानलमा खुलेका हुन्छन्। त्यसकारणले मैले इन्डिया गराइरहेको हुन्छु, तपाईँले पनि आफ्नो च्यानललाई इन्डिया गराउनु होला, तर जहिले पनि एडसेन्स एकाउन्ट क्रिएट गर्दाखेरि भने नेपाल गराउनुपर्ने हुन्छ।
भनेपछि तपाईले बुझ्नु भएको छ होला यदि तपाईको युट्युब च्यानल छ भने तपाईले त्यस्तो अवस्थामा नेपालमा युट्युब च्यानललाई मोनेटाइजेसन गराउनको लागि तपाईले त्यसको कंट्री लोकेशनलाई इन्डिया वा कुनै अरु कंट्री गराउन जरुरी छ तर जुन बेलामा तपाईको मोनेटाइजेसनको क्राइटेरिया पूरा गर्छ च्यानलले त्यो अवस्थामा भने तपाईले आफ्नो एडसेन्स अकाउन्टमा आफ्नो कंट्री लोकेशनलाई नेपाल गराउनु पर्ने हुन्छ र यस्तो गराउनु भयो भने तपाईलाई जब तपाईको एड्रेस आउँछ जुन पिन हुन्छ 4 डिजिटको पिन आउँछ तपाईको एड्रेसमा त्यो एड्रेसमा आउने पिन पनि त्यही एड्रेसमा आउँछ जुन तपाईले एडसेन्समा आफ्नो एड्रेस राख्नु भएको थियो त्यसकारणले त्यहाँ नि र तपाईले मिस्टेक नगर्नु होला त्यहाँ मिस्टेक गर्नुभयो भने त्यस्तो अवस्थामा भने तपाईलाई प्रब्लम हुन सक्छ त्यही भएर एडसेन्स अकाउन्ट बनाउने बेलामा आफ्नो जुन लोकेशनमा तपाई बस्दै हुनुहुन्छ त्यसको सम्पूर्ण डिटेल राम्रोसँग राखिदिनु होला र आफ्नो बैंक खातामा जुन नेम छ त्यही नामबाट नै तपाईले एडसेन्स अकाउन्ट बनाउनु होला बल्ल मात्रै तपाईलाई कुनै पनि प्रब्लम आउँदैन बैंकलाई कसरी ऍड गर्ने यसको भिडियोमा पनि मैले बनाइसकेको छु माथि आइआइकन आएको छ होला त्यहाँ गएर हेर्न सक्नुहुन्छ एडसेन्स अकाउन्टमा तपाईले बैंकलाई ऍड गर्न सक्नुहुन्छ र त्यस्तै मैले अर्को भिडियो बनाएको छु 4 डिजिट पिन आइसकेपछि त्यसलाई हामीले कसरी एक्टिभेट गर्न सकिन्छ त्यसको पनि लिंक माथि आएको छ होला त्यसलाई पनि हेर्नु होला र त्यस्तै मैले अर्को भिडियो पनि बनाएको छु तपाईले एडसेन्स अकाउन्टको $10 पूरा गर्नुभयो भने त्यस्तो अवस्थामा पिनको लागि कसरी अप्लाई गर्ने पिन को लागि अप्लाई गर्नको लागि के गर्नुपर्ने हुन्छ त्यसको भिडियो पनि बनाएको छु त्यो पनि माथि आइ आइकनमा आएको छ होला त्यो पनि हेर्नु होला आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले पनि यो सम्पूर्ण डाउटहरु जुन तपाईहरुको मनमा रहेका थिए त्यो सम्पूर्ण क्लियर भएको छ होला यदि क्लियर भएको छ भने प्लिज साथीहरु भिडियोलाई लाइक गर्दिनु होला धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गर्दिनु होला भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गर्दिनु होला मलाई पर्सनली जोड्न चाहन्छु भने Technicalview71 Instagram आईडीमा फलो गर्नु होला अहिलेको लागि यति राख्न चाहन्छु छिटै नयाँ भिडियोमा भेट हुनेछ धन्यवाद